हेलो नमस्ते म कृष्ण कृष्णकाल स्वागत छ तपाईँलाई मेरो च्यानल केडिस अफ नेटवर्कमा आज मैले तपाईँलाई चाहिँ एकदम राम्रो जिज्ञासा लिएर उपस्थित भएको छु है भिडियो अन्तिमसम्म हेरिदिनु होला हेरिसकेपछि प्रतिक्रिया पनि दिन नबिर्सिनु होला कस्तो छ भने ठेकदारहरू चाहिँ किन घाटा खान्छन् कसरी घाटा खान्छन् किन घाटा खान्छन् कसरी घाटा खान्छन् भन्ने विषयलाई चाहिँ अलिकति विस्तृत रूपमै बनाएर लिएर उपस्थित भएको छु हुन त तपाईँलाई पनि थाहा होला ठेक्दाले कसरी घाटा खान्छन् भन्ने कुरा होइन तर घाटा खान्छ भने थाहा पनि छ तर ठेक्का गर्न पनि छोडिएको छैन त्यो होइन केही कुरालाई ध्यान दियो भने ठेक्कामा घाटा पर्दैन भनेको मतलब ठेक्कालाई तपाईँले आफूले गर्न सक्ने रेट जुन हाल्नुभएको छ त्यसलाई चाहिँ केही कुरा मध्यनजर गर्न सकियो भनेर त्यसलाई के चाहिँ मिलाउन सकियो भने ठेक्कामा चाहिँ घाटा घाटा हुँदैन होइन घाटा त्यसैले त सबैजनाले ठेक्का ठेक्का बनिरहन्छन् मैले आज तपाईँले यो भिडियो ठेक्कामा घाटा लाग्दैन भनेर लिएर भिडियो लिएर उपस्थित हुनुको कारण पनि के हो भने तपाईँ कन्ट्र्याक्टर तपाईँ कन्ट्र्याक्टर हो निर्माण व्यवसायी हो ठेकदार हो होइन त्यसै होस् पेसा गर्दै हुनुहुन्छ भने चाहिँ मेन कुरा घाटा लाग्ने कारण के हो भने तपाईँले टेनर बिट गर्नुभन्दा पहिला साइड हेर्नुपर्ने हुन्छ साइड हेर्नु हुन्न हेर्नुहोस् साइडै नहेरिकन तपाईँले टेनर बिट गरेपछि घाटा तपाईँले नलागे कसलाई लाग्छ होइन किनभने तपाईँलाई त पार्नु छ ठेक्का जसरी भयो भने तपाईँ कस्तो बजार कस्तो भइसक्यो रहेछ भने मैले फलान ठाउँको ठेक्का हाल्दैछु मतलब एउटा कतै आफूभन्दा आफ्नो जिल्लाभन्दा बाहिर जिल्ला अथवा कतै होस् मैले नाउन सुनेको हो त्यहाँ चिनेको छ यताउता छ त्यसको भरमा तपाईँले रेट खोजेर टेनर हाल्नुहुन्छ ट्रेनर हाल्दै गर्दा के छ त्यहाँको सर र पुरानो हिस्ट्री हेऱ्यो भने त बत्तिस पर्सेन्ट पैँतिस पर्सेन्ट चालिस पर्सेन्ट बिस पर्सेन्ट गरेर आउँछन् हो त्यो रेटमा त्यो भने त काम काम पर्दैन काम त हाल्नु पऱ्यो त्यो उनीहरूलाई जितेर हाल्नु पऱ्यो भन्ने जुन सोचाइ तपाईँमा छ नि त्यसले गर्दा सबैभन्दा मेजर फ्याक्टर भनेको त्यही नै हो हेर्नुहोस् होइन यति बेला पछिल्लो समय भन्नुहुन्छ रिसेन्टली मसित एक डेढ वर्षसित नयाँ प्रोजेक्ट भनेको गभर्मेन्टको प्रोजेक्ट छैन गभर्मेन्टको प्रोजेक्ट किन छैन अब बजार हाल्यो म त खालि पछाडिबाट फर्स्ट भइरहेको छु कि अगाडिबाट होइन स्ट्यान्डर्ड स्ट्यान्डरेड हाल्नुपर्छ रेट हाल्दै गर्दा तर यसको मतलब होइन कि मलाई कामै वञ्चित पनि छैन म जस्तो पुग्दो ग मलाई आफूलाई पुग्ने काम छ फुर्सो समयमा यी मैले जानेका कुराहरूलाई तपाईँमा दिएको पनि छु यो किन गरिरहेको छु भने यो मेरो साइड बिजनेस हुन लागेको छ अब भनेको मतलब आफूले जानेका कुरा केही कुरा तपाईँले ज्ञानवर्धक रूपमा तपाईँलाई सिकाउँदै गर्दा चाहिँ साइडको रूपमा काम भइरहेछ भनेको मतलब तपाईँले पनि कन्स्ट्रक्सन त साइड बिजनेस पनि सुरु गर्न सक्नुहुन्छ चा। या चाहिँ युट्युब नै नहोस् या त फेसबुक नै नहोस् या त जुनसुकै होस् तपाईँ uh, कन्ट्र्याक्टर भइसकेपछि नेटमा खेल्न पर्ने हुन्छ नेटमा खेलिसकेपछि नेटमा फेरि धेरै कुरा छ नि मैले अघिल्लो भिडियो बनाइसकेपछि बनाइसकेको छु त्यो भिडियो हेर्न सक्नुहुन्छ मैले भन्नु खोजेको के भने तपाईँले साइड नरी ठेक्का बिट गर्दाखेरि तपाईँले गाह्रै नपरे कसलाई पर्ने अर्को कुरा ल साइडको कुरा त छोडिदिनुहोस् साइडमा तपाईँले बिट गर्नुभयो त्यो आफ्नो तपाईँको प्रब्लम भयो त्यसलाई करेक्सन गर्नु होला अर्को कुरा तपाईँले एनालाइसिस पनि गर्नुहुन्न कि साइड घट्ने त घट्ने एनालाइसिस पनि गर्नुहुन्न नर्मली के छ तपाईँ हाम्रो एनालाइसिस ठेकदारको एनालाइसिस कस्तो हुन्छ थाहा छ प्राविधिकको एनालाइसिस एउटा हुन्छ ठेकदारको एनालाइसिस कस्तो हुन्छ भने चाहिँ फलानाल स्ट्रो मेजिन रेट कति हाल्यो भने फलानल छजना पचपन्नसम्म हाल्नु पऱ्यो एनालाइसिस हेर्नुहोस् है यसरी एनालाइसिस गरेर हुँदैन हेर्नुहोस् फलानुलाई छ हजारमा कसरी सक्यो होला होइन त्यसमा लाग्नु पनि सिमेन्ट कति हो त्यसमा पाउनु लगाउनु पनि ढुङ्गा कति हो बालुवा कति हो लेबर ज्याला कति हो सबै जोडेर तपाईँको सात हजार आउँछ भने अर्काले छ हजार हालेर तपाईँले पचवन्नाइसौँमा हालेपछि तपाईँलाई घाटा लानुलाई कल लाग्छ मलाई लाग्छ लाग्दैन नि त होइन हो त्यसले गर्दा एनालाइसिस एकदम हेर्नुहोस् टेक्निकल रूपमा एनालाइसिस तपाईँले गर्नु जान्नु भएन टेक्निकल रूपमा तपाईँले एनालाइसिस गर्नुपर्ने छ भने पनि तपाईँले मेरो एनालाइसिस सम्बन्धी भिडियोहरू छन् तिन चारवटा भिडियो छन् एउटा भिडियोमा मैले तपाईँको सबै सिभिलदेखिन् तर सबै बाटोको काम गर्ने डाउनलोड भने फर्मेटमै राखिदिएको छु डाउनलोड गर्नुहोस् डाउनलोड गरिसकेपछि तपाईँको ठाउँको लेबरको रेट हाल्नुहोस् मेटेरियलको रेट हाल्नुहोस् नम्सलाई चेन्ज नगर्नुहोस् र गर्दाखेरि तपाईँ एकदम पर्ने रेट हाल्नुहोस् ठिक छ तपाईँले नाफा नराख्नुहोस् होइन र तपाईँले गर्न सक्ने रेट एकदम लास्ट स्टेजसम्म गएर रेट हाल्नुहोस् त्यो रेट आयो भने त्यसमा दुईदेखर्सेन्ट तपाईँको म्यानेजमेन्ट कस्तो छ होइन त एकदमै हाइली छ एकदमै पर्फेक्ट छ भने दुई तिन पर्सेन्ट राख्नुहोस् नत्र भने पाँच पर्सेन्ट राखेर भनेको एक्स्ट्रा खर्च मतलब त्यो ओभरहेड खर्चलाई त्यति राख्नुहोस् पाँच पर्सेन्टसम्म राख्नुहोस् भनौँ न मैले त पाँच पर्सेन्टसम्म राख्नुहोस् भन्छु नै किनभने जसले जतिसुकै कुरा गरेँ नि कि एकदमै ठुलो कन्ट्र्याक्ट्याङ ठुलो कन्ट्र्याक्ट राम्रो बजेटको मतलब राम्रो रेटको रहेछ भने चा चाहिँ तपाईँको व्यवस्थापन सा राम्रो होला होइन गर्न नसकिने भन्ने हुने तर गर्न सक्ने हुँदाहुँदै पनि केयरलेस गरेर आउँछन् त्यसले गर्दा पाँच पर्सेन्ट तपाईँले ओभरेट राख्नुहोस् त्यो एक्स्ट्रा खर्च भनेर राख्नुहोस् त्यसपछि तपाईँले ठेका बिट गर्नुहोस् र तपाईँले टेन हाल्न खोज्नुभएको बिट गर्नुहोस् बिट गर्दा तपाईँलाई परेन परेन भने छोडिदिनुहोस् तपाईँको ग्यारेन्टी बनाउँदा र टेन्डर फर्म किन्दा जति खर्च भयो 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 सक्यो होइन त्यसले गर्दा तपाईँले साइड नरिहाल्नुको एउटा गल्ती भयो रेट एनालाइसिस नगरिहाल्नु अर्को कुरो भयो अर्को कुरो ठिक छ साइड पनि हेर्नुपर्छ रेट एनालाइसिस पनि गर्नुपर्छ र पनि घाटो पऱ्यो कसरी घाटो पर्छ भनेको व्यवस्थापन राम्रो भएन भने मैले यो सम्बन्धी भिडियो पनि बनाइसकेँ होइन व्यवस्थापन पनि तपाईँले राम्रो गर्नु सक्नुपर्छ कि कस्तो हुन्छ भने चाहिँ काम चाहिँ तपाईँले बिहान छ बजीबाट बेलुका छ बजीसम्म काम गराउने जुन रेसियो छ अथवा बिहान आठ बजीबाट पाँच बजीसम्म जुन गराउनु सोच्नुहुन्छ भने आठ बजेर छ बजीबाट छ बजीसम्म पाँच बजीसम्म काम गराउँदा जति काम हुनु पर्थ्यो नि त्यो काम हुन्छ कि हुँदैन भयो कि भएन यदि भएन कसरी भएन भने तपाईँको कस्तो साइड चाहिँ कसरी हुन्छ ढिलोभन्दा ढिलो हरेक साइड मात्रै हरेक कुरा ढिलो चलेर आउँछ होइन एउटा समय मात्रै हो टाइममा चल्ने भने अरू सबै कुरा ढिलो चलेर आउँछ त्यसले गर्दा तपाईँले चाहिँ अन टाइम साम अन टाइम काम सुरु गर्नलाई चाहिँ ल लेबर व्यवस्थापन गर्नलाई एकदम व्यवस्थापन त सबै कुरा साइड ठ्याक्क साइड सुरु गर्नलाई सिमेन्ट सकिरहेछ होइन एक बान मसला हाल्यो बालुवा सकिरहेछ बालुवा भने बेला आउँछ आउँछ आउँदैन हेर्नु होइन भनेको सबै माल घोलेर रेडी बनायो फर्म खोज्यो फर्मै छैन होइन मिक्स मिक्सर सिक्सर सब तयारी गरेर प्रिमिक्सरमा सब रेडी बनायो रे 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 रे, तर माल निकाल्ने बेला भिटमिन हिटै भएको हुँदैन अथवा बालुवा आउँदैन विविध कुराहरू हुन्छन् और को यो कुराको चाहिँ व्यवस्थापन तपाईँले राम्रो तरिकाले अर्काको भरमा होइन यो तपाईँ आफैले गर्नुपर्छ यो व्यवस्थापन तपाईँले राम्रो गर्नुभयो भने पनि साइडबाट उम्किन सक्नुहुन्छ भनेको बचत हुनसक्छ यी सबै कुराहरू तपाईँले मिलाइसकेपछि त्यसलाई चाहिँ एकाउन्टको बारे त मैले भनिसकेँ यो भिडियोमा भने पहिला पहिलाको भिडियो भनेको छु यी सबै कुरा मेजर यिनै तिनवटा कुराहरूलाई चाहिँ एकदम तपाईँले ध्यान दिनुभयो एकदमै नोटिस गरेर ख्याल गर्नुभयो होइन मेन पावरको कुरा त आफ्नो ठाउँमा छँदैछन् यी कुरा भयो भने चाहिँ सम्भवतः तपाईँ घाटाबाट चाहिँ जोगिनुहुन्छ भनेकोमा त घाटाबाट पुरै हुन त तपाईँ अघि मैले भने नि बजारमा तपाईँले सात हजार गति पाउँदैन पाउने चिजलाई तपाईँले छ हजार नुहाउने घाटा त त्यसै नै हुन्छ तर त्यसमा चाहिँ अहिले मैले भनेको कुरालाई चाहिँ मध्यनजर गर्नुभयो त्यो अनुसारले लागु गर्नु भने कम घाटामा उम्किनुहुन्छ तपाईँको सात हजार लाउने चिज तपाईँले छ छ हजार त हाल्नुपर्छ तर की मा सकन, के छ नि सातै हजारमा सक्नु सक्नुभयो कि नत्र तपाईँको व्यवस्थापनले गर्दै गर्दा गर तपाईँ के हुन्छ त्यो ठेक्का त्यो काम चाहिँ आठ हजार लागेको हुनसक्छ त्यसले गर्दा तपाईँले साइड हेरेर हाल्नुहोस् एनालाइसिस गरेर हाल्नुहोस् उचित व्यवस्थापन गर्नुहोस् यो गर्नुभयो भने ठेक्कामा घाटा हुँदैन भन्दै भिडियो कस्तो लाग्यो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद नमस्ते